नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा। म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। नवरात्रिको 5औं दिन आज स्कन्द माता भगवतीको पूजा अर्चना। शुक्र अस्त भए पनि टीका जमरा थाप्न र नित्य पूजा आजामा बाधा नपुग्ने पञ्चाङ्ग निर्णायक समितिको भनाइ। राजधानी बाहिरिने नाकाहरूमा दशैं मनाउन गाउँ घर फर्कने यात्रु र सवारी साधनहरूको चाप। सुरक्षित यात्राका लागि राजमार्गहरूमा टाइम कार्ड लागू। आसन्न निर्वाचनलाई लक्ष्य गरी निर्वाचन आयोग कार्यालयमा प्रेस अफिस सञ्चालन। समानुपातिक तर्फको उम्मेद्वार सूची सच्याउन दलहरू व्यस्त। नेपालको हवाई अडिट गर्न युरोपेली सङ्घको प्राविधिक टोली नेपाल आउँदै। दशक लामो युको कालो सूचीबाट हटेर युरोपेली आकाशमा उडान भर्न पाउने विश्वास। जनमत सङ्ग्रह मार्फत प्राप्त 4 क्षेत्र रुसमा गाभ्न आधिकारिक हस्ताक्षर गर्दै पुटिन। युक्रेनमाथि रुसी जबरजस्ती निन्दा योग्य भएको अमेरिकाको भनाइ। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि महिला क्रिकेटको खेल तालिका सार्वजनिक। 9 टोली सहभागी हुने खेल असोज 23 देखि कार्तिक 1 गतेसम्म हुने। समाचार अब विस्तारमा। नवरात्रिको 5औं दिन आज स्कन्द माता भगवतीको पूजा अर्चना गरिएको छ। स्कन्द माता देवीको भक्ति गर्नाले सन्तान सुख प्राप्त हुनुका साथै धरती हराभरा हुने धार्मिक विश्वास छ। दुर्गा पक्षको अवसरमा आज काठमाडौँका नक्साल भगवती, भद्रकाली र इन्द्रायणी लगायत दुर्गा देवीका शक्तिपीठहरूमा विशेष पूजासहित भक्तजनहरूको ठूलो भिड लाग्यो। यसै गरी देशभरका शक्तिपीठहरूमा पनि भक्तजनहरूको विशेष चहल पहल भयो। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। माता दुर्गाले आसुरी प्रवृत्तिको प्रतीकको रूपमा रहेका चण्डमुण्ड, शुम्भ, निशुम्भ र रक्तबीज लगायत राक्षसलाई वध गर्न लिएका 9 रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजा हुने गर्दछ। नवरात्रभर दुर्गा सप्तशती चण्डी, श्रीमद् देवी भागवत र अन्य देवी स्तोत्रको पाठ गर्ने गरिन्छ। यसैबीच आजदेखि शुक्र अस्त भए पनि दुर्गा पूजामा कुनै बाधा नपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। गत सोमबारदेखि नवरात्र सुरु भई नित्य कर्मका रूपमा दुर्गा पूजा र आराधना चलिरहेका बेला आजदेखि शुक्र अस्त भएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि दशमीसम्म गरिने नित्य कर्म नियमित भएकोले शुक्र अस्तको कुनै दोष नलाग्ने समितिले स्पष्ट पारेको छ। नित्य कर्म नियमित भएकोले कुनै बाधा नपर्ने समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। शुक्र तथा बृहस्पति अस्त भएका बेला विवाह, व्रतबन्ध, ठुला यज्ञ, तलाउ खन्ने, चौतारा बनाउने, घरको जग राख्ने, घर सर्ने, व्रत प्रतिष्ठा गर्ने लगायत कर्म भने गर्न नहुने शास्त्रीय वचन रहेको छ। तर विजया दशमीमा देवी विसर्जनपछि मान्यजनका हातबाट टीका थाप्न, कोजाग्रत पूर्णिमाका दिन महालक्ष्मीको पूजा आराधना गर्न, आकाश दीपदान र तुलसीको विशेष पूजा आराधना गर्न पनि शुक्र अस्तले केही फरक नपर्ने अध्यक्ष अधिकारीले बताउनुभयो। दशैं मनाउन गाउँघर फर्कने यात्रु र सवारी साधनहरूको चापका कारण राजधानीको मुख्य सडकहरू निकै व्यस्त देखिएका छन्। विशेष गरी उपत्यकाबाट बाहिरिने नाकाहरूमा बिहान सबेरैदेखि रात अबेरसम्म नै भिडभाड हुने गरेको छ। आज मात्रै यो कलङ्कीको जुन मुख्य नाका छ यहाँबाट पश्चिम नेपाल चल्ने सवारी साधनहरू पास हुने गर्दछ। आज मात्र 1000 भन्दा बढी सङ्ख्यामा चाहिँ यहाँबाट सवारी पास भएको छ। अब ठ्याक्कै एकिन आँकडा त छैन, मलाई लाग्छ मोर देन 1000 भनौँ न। अब ठ्याक्कै एकिन आँकडा त मसँग अहिले छैन। अब हजारौँ गाडी पास भएको अनुमान गर्न सकिन्छ। राजधानीको सडक यतिखेर घर जाने यात्रुको चापको कारण र सवारी साधनको चापको कारण अस्त व्यस्त जस्तै छ। कलङ्की चोकमा हामी पुग्दै गर्दाखेरि जुन साना साना सामानहरू लिएर बेच्नको लागि चोकमा व्यापारीहरू बसेको छ र उनीहरूले हामीलाई भन्नुहुन्छ
हामीलाई यो हातमा सामान बेच्नको लागि पनि नगर प्रहरीले दिइराखेको छैन र अर्कोतर्फ सिट नपाएर लिफ्ट मागेर डिक्कीमाथि बसेर घर जानुपर्ने अवस्था सिर्जना भयो भन्ने किसिमको गुनासोहरू पनि हामीले सुन्यौँ। व्यापार अहिले गर्न दिएको छैन नगरपालिकाले, भागे व्यवहार गर्दैछु, आएपछि नगरपालिकालाई यहाँ छिर्नुपर्छ, समाते गर्दैछु, डरेर व्यवहार गर्दैछु। गाडी पाउनुभयो? पाएको छैन। अस्ति गएको टिकट काट्न सिटै छैन भनेर फर्कायो, अनि आज चाहिँ साथीको गाडीमा क्याबिनमा भएर जानु पर्यो भनेर फोन गरेर बोलाइरह्यो। विभिन्न नाका हुँदै आजसम्ममा करिब 17 लाख मानिसहरू राजधानीबाट बाहिरिएको यातायात व्यवसायी महासङ्घले जनाएको छ। क्यामेरामा कुमार शर्माको साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, कलङ्की, काठमाडौँ। नेपालीहरूको महान चाड दशैँ सुरु भएसँगै बीपी राजमार्गमा सवारी चाप बढेको छ। काठमाडौँबाट पूर्वी तराईका जिल्लाहरूमा आवत जावत गर्न छोटो दूरीमा रहेको बीपी राजमार्गमा पछिल्ला केही दिनदेखि सवारी चाप बढेको हो। साना र छोटा सवारीका लागि उपयुक्त रहेको बीपी राजमार्गमा पछिल्ला केही दिन यता माइक्रोबस र यात्रुवाहक साना सवारी साधनको सङ्ख्या बढेको प्रहरीले जनाएको छ। राजमार्गमा सवारीको चाप बढ्दै गएपछि दुर्घटना न्यूनीकरण गर्न सवारीलाई रोकेरै सचेत गराउने गरिएको छ। यस्तै सवारीको तीव्र गतिका कारण गति नियन्त्रणका लागि राजमार्गमा घुम्ती प्रहरीहरू समेत खटाइएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय काभ्रेले अरनिको र बीपी राजमार्गमा टिपर सञ्चालनमा रोक लगाएको छ। दशैंका बेला राजधानीबाट बाहिरिने यात्रुवाहक सवारी साधनलाई गन्तव्यमा पुग्न अवरोध नहोस् भनेर टिपर सञ्चालनमा रोक लगाएको हो। असोज 14 देखि 24 गतेसम्म राजमार्गमा टिपर देखिए नियन्त्रणमा लिइने प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेको भनाइ छ। यसै गरी अरनिको राजमार्ग र बीपी राजमार्ग हुँदै दशैं मनाउन काठमाडौँ उपत्यकाबाट काभ्रेको रुट भएर बाहिरिने यात्रुवाहक सवारी साधनमा स्थानीय प्रशासनले टाइम कार्ड पनि लागू गरेको छ। चालकलाई गति अनुशासनमा राख्न यातायात सेवा समितिका पदाधिकारीहरूसँगको छलफलपछि राजमार्गमा चल्ने सार्वजनिक सवारी साधनका लागि टाइम कार्ड लागू गरिएको हो। प्रसङ्ग सवारी व्यवस्थापनकै चितवन जिल्लाभरका सडक खण्डमा सञ्चालन हुने सार्वजनिक यातायातका साधनलाई पनि टाइम कार्ड लागू गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवन र जिल्ला ट्राफिक कार्यालय चितवनको संयुक्त सक्रियतामा सुरक्षित सवारी आवागमनका लागि टाइम कार्ड लागू गरिएको हो। चितवन प्रहरीले बागमती प्रदेश प्रहरी कार्यालयको निर्देशन बमोजिम प्रदेशमा नै पहिलो पटक चितवनबाट चाडपर्व लक्षित टाइम कार्ड लागू गरेको चितवनका प्रहरी प्रमुख एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनलाई लक्ष्य गरी आयोगको कार्यालयमा प्रेस अफिस सञ्चालनमा ल्याएको छ। निर्वाचन लक्षित सूचना तथा सन्देश, मतदाता शिक्षा लगायत आम मतदाता, उम्मेदवार, राजनैतिक दल लगायत सरकारवाला समक्ष प्रभावकारी रूपले सूचना सम्प्रेषण गर्न प्रेस अफिस स्थापना गरिएको आयोगले जनाएको छ। कार्यालयको शुभारम्भ गर्नुहुँदै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आयोगका गतिविधि तथा सूचनालाई तत्काल र सही रूपमा प्रवाहका लागि विज्ञसहितको संयन्त्र खडा गरिएको बताउनुभयो। विशेष गरेर आचार संहिता विपरीत कुनै पनि क्रियाकलाप कुनै पनि उम्मेदवार अथवा राजनीतिक दलबाट भइराखेका छन् कि छैनन्, विभिन्न किसिमका यो चाहिँ राजनीतिक विज्ञापनहरू पनि हुन सक्छन्, त्यो कति भइराखेका छ भन्ने विषय पनि हामीले यसको माध्यमबाट हेर्छौँ। प्रेस काउन्सिलले जारी गरेको पत्रकार आचार संहिताको अनुकूल हुने गरी प्रत्येक सञ्चार माध्यमले आफ्नो लागि आचार संहिता बनाई सोको सो नियम र सो मूल्याङ्कन गर्नेछन्। यसका लागि सञ्चार माध्यमले आफ्नो संस्थासँग असम्बद्ध र कुनै स्वार्थ नरहेका स्वतन्त्र विज्ञहरू रहेको सञ्चार सो नियम समिति गठन गर्न सक्नेछन्।
प्रेस अफिसबाट सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा सूचना प्रवाहका लागि एक द्वार प्रणाली लागू भई हरेक प्रकारका सूचना तथा सन्देश प्रभावकारी तवरले लक्षित वर्गसम्म प्रवाह हुने आयोगले विश्वास लिएको छ। नेपालीहरूको घर घरमा दशैं भित्रिसकेको छ, तर राजनीतिक दलहरू भने मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा केन्द्रित भएका छन्। अझ निर्वाचन आयोगले प्रक्रिया नमिलेको भन्दै समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची सच्याउन पत्राचार गरेपछि यति बेला दलहरू धमाधम सूची सच्याउन व्यस्त छन्। सर्वसाधारण नागरिक दशैं मनाउन आफ्नो थातथलोतर्फ जाने क्रम जारी छ, तर राजनीतिक दलहरू भने आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीमा देखिएका त्रुटिहरू मिलाउन व्यस्त छन्। निर्वाचन आयोगले दलहरूलाई बन्द सूचीमा देखिएका त्रुटिहरू सच्याएर पेश गर्ने समय सीमा असोज 16 गतेसम्म तोकेको छ। दलहरूले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची असोज 2 र 3 गते निर्वाचन आयोगमा पेश गरेका थिए। सूची बुझाएका 48 वटै राजनीतिक दलको बन्द सूचीमा त्रुटि देखिएको निर्वाचन आयोगले जनाएको छ। आयोगको समय सीमाभित्रै त्रुटिहरू सच्याएर संशोधित बन्द सूची पेश गर्ने गरी काम भइरहेको नेताहरूको भनाइ छ। हाम्रो निर्वाचन विभाग जुन छ त्यो निर्वाचन विभागले पनि हाम्रो तर्फबाट प्रस्तुत गरिएका नामहरूलाई त्यस्तो केही तलमाथि छ भने सच्याउँछ। सामान्य डेट अफ बर्थ नमिलेको, नागरिकता प्रमाणपत्र सामेल गर्न छुटेको या अथवा अरू केही सपोर्टिङ पेपरहरू नभएको भन्ने कुरा हुनसक्छ र त्यस्तो हो भने त्यो त गर्नुपर्छ। त्यस कारणले त्यो 16 गतेसम्मको ड्युरेसन दिएको पनि त्यही कारणले हो। त्यो हाम्रो तर्फबाट पनि त्यस्तो केही ल्याप्सेसहरू छन् भने त्यो सच्याइ छ। यसै गरी दलहरूले बन्द सूचीमा पेश गरिएको समावेशी कोटालाई संविधान अनुकूल हुने गरी सूची सच्याउने, उम्मेद्वारलाई फारम भराउनेदेखि कानून अनुसारका कागजपत्र मिलाउने काम गरिरहेका छन्। आदिवासी जनजातिको नमिलेको देखियो, पिछडियो क्षेत्रको नमिलेको देखियो। अझ यो केन्द्रको पनि त आदिवासी जनजातिको मिलेन, खसारको राम्रो छ, महिलाको पनि ठिक छ, दलितको पनि मिलेन। 6वटा क्लस्टर मध्येमा केही क्लस्टर नमिलेको छ र हामीलाई उसले पत्रचार गरिसकेको हुँदाखेरि हामीहरू त्यही काममा जुटिया छौँ। बोर्ड पनि बसिरहेछ। हामी केन्द्रीय कार्यालयमा जे नावलीहरू छन् अहिले हामीले के काम गरेका छौँ भने मतदाता परिचय पत्र, नागरिकताको फोटोकपी अनि निर्वाचन आयोगले दिएको 2टा फारम भर्ने काम भएको छ। निर्वाचन कार्यतालिका अनुसार दलहरूले असोज 16 गतेसम्म संशोधित बन्द सूची पेश गरेपछि असोज 22 गते उम्मेद्वारको अन्तिम नावली प्रकाशन गरिनेछ। क्यामेरामा रोबिन दाहाल र शिव पङ्गेनीका साथ सलुजा दाहाल, काठमाडौँ। सिंहदरबार परिसरभित्र रहेको पुतली बगैँचामा बन्दै गरेको संघीय संसद भवनको निर्माण निकै ढिलो गरी भइरहेको छ। सम्झौता अनुसार चैत्रसम्ममा निर्माण सम्पन्न हुनुपर्ने भए पनि हालसम्म 60% मात्र काम सकिएको छ। ठेकेदारले समयमै काम गरेको भए यही असोज 15 गते संसदको नयाँ भवन बनिसक्थ्यो। तर कोरोनाको महामारीलाई देखाएर सरकारले 6 महिना म्याद थपेपछि भवन बनाउने अवधि चैत्रसम्म पुगेको छ। झन्डै 6 अर्ब रुपैयाँ लगानी गरेर सिंहदरबारको 173 रोपनी 8 आना क्षेत्रफल ओगटेर बन्दै गरेको संघीय संसद भवनको निर्माण प्रगतिबारे बुझ्न पुग्नुभएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले समयमै काम सक्न आग्रह गर्नुभयो। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले संविधानले व्यवस्था गरेको समानुपातिक समावेशी प्रणाली मुलुककै उत्कृष्ट प्रणाली भएको बताउनु भएको छ। लुम्बिनी प्रदेश सभा सचिवालयले आज दाङमा भएको प्रदेश सभा सदस्यहरूलाई सम्मान कार्यक्रममा प्रदेश प्रमुख शेरचनले यसबीचमा व्यवस्था फेल गराउन असफल प्रयासहरू भएको टिप्पणी गर्नुभयो। कार्यक्रममा प्रदेश सभाको 5 वर्ष कार्यकालमा पेश भएका विधेयक र प्रमाणीकरणको अवस्था लगायत विषयमा सचिवालयले जानकारी गराएको थियो। 33% भनियो तर वास्तवमा त्यो न्यायसम्मत छैन। 50% भन्दा बढी महिलाको सङ्ख्या छ। अझ पनि पुरुष अगाडि नै धेरै प्रतिशतले अनि 33%मा सीमित राख्ने कोसिस भयो।
नेपालको हवाई उड्डयन क्षेत्रबारे अडिट गर्न युरोपेली सङ्घ EU को प्राविधिक टोली नेपाल आउने भएको छ। उक्त टोलीको अडिट पश्चात विगत 10 वर्षदेखि EU को उड्डयन सुरक्षा सूचीमा रहेको नेपाल हट्ने विश्वास लिएको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार दशैं लगत्तै EU को प्राविधिक टोली नेपाल आएर हवाई क्षेत्रको अडिट गर्नेछ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले यही असोज अन्तिम हप्ता उक्त टोली नेपाल आउन लागेको जानकारी दिनुभयो। नेपालले पछिल्ला दिनमा हवाई सुरक्षा दरमा वृद्धि गरेकाले EU को सुरक्षा सूचीबाट हट्ने सम्भावना रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन ICAO को अडिट प्रतिवेदनमा नेपाल ग्लोबल एभरेज भन्दा माथि रहेकोले EU को सो टोलीको अडिटपछि सुरक्षा सूचीबाट हटेर नेपाली वायु सेवा कम्पनीले युरोपमा उडान गर्न पाउने प्रवक्ता निरौलाले बताउनुभयो। नेपालको हवाई उड्डयन सुरक्षामा जोखिम बढेको जनाउँदै ICAOले सन् 2013 मा नेपाली वायु सेवालाई गम्भीर सुरक्षा चासोको सूचीमा राखेपछि नेपाली वायु सेवाले युरोपेली आकाशमा उडान भर्न पाएका छैनन्। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफ्नै पार्टीभित्र शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले नेताहरू सत्तामा केन्द्रित भएका कारण पार्टीभित्र नै शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको बताउनु भएको हो। पार्टीभित्र पनि असन्तुष्टि बढ्दै गएकोले त्यसको सम्बोधनका लागि सङ्घर्षको आवश्यकता बोध हुन थालेको उहाँले बताउनुभयो। देशको सबैभन्दा ठूलो समस्या बेरोजगारी रहेको भन्दै महामन्त्री थापाले बेरोजगारी समस्या समाधानका लागि सरकारले यो वर्षको बजेटबाट प्रधानमन्त्री राष्ट्रिय उत्पादन प्रवर्धन कार्यक्रम घोषणा गरेको भन्दै कार्यक्रमले कम्तीमा 10 लाख युवालाई स्वदेशमै रोजगारी प्रदान गर्ने उद्देश्य राखेको बताउनुभयो। एग्रिकल्चर यो 5 वटा सेक्टरमा मात्रै नेपालले आफ्नै देशको उत्पादन यति धेरै हामीसँग भइसक्यो, त्यो उत्पादनले मात्रै बजार पाउने अवस्था बनाउन सकियो। त्यसको लागि केही कानुन चाहिन्छ, केही संरचना चाहिन्छ, सरकारको केही निर्णय चाहिन्छ। त्यति भयो भने अबको 10 वर्षभित्रमा कम्तीमा पनि 10 लाख रोजगारी सृजना गर्न सकिन्छ। नेपालमा डेङ्गुका बिरामी बढ्दै गएका छन्। साउन यता मात्रै 28,000 बढी डेङ्गु संक्रमित भइसकेका छन् भने 38 जनाको मृत्यु भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दशैंको माहौल छ। आफ्नो घर फर्किनेको यति बेला लर्को छ। उपत्यकाबाट जिल्ला बाहिर जानेको थामै नसक्नु भिड छ। त्यही भिडमा स्याङ्जाका अर्जुन भट्टराई समेत मिसिन्थे। तर यसपालि त्यो माहौल भने बनेन। डेङ्गी लागेपछि उनी केही दिनदेखि अस्पतालमा भर्ना भए। नर्मली लामखुट्टेले त्यति सिरियसली नलिने लामखुट्टे लागिराख्ने भएको थियो, तर यसपटक भने लामखुट्टेबाट डेङ्गु आयो। दशैंको मुखमा दशैं मनाएर रमाइलो गर्नुपर्ने बेलामा डेङ्गी संक्रमणले गर्दा अहिले आदि परिवार घरमा छन्, आदि परिवार अस्पतालमा छन्। वर्ष दिनमा आएको चाड उनीहरूको लागि रमाइलो भन्दा पनि पीडा बढी भएको छ। दशैं नमनाउनुको पीडा त छँदैछ, डेङ्गी लागेर समेत असह्य पीडा भोग्नु परेको छ। सबैजनाको दशैंमा रमाइलो गर्न खोजिरहेको छ। अब हाम्रो घर परिवारमा रमाइलो छैन। अब सबै परिवार हामी यहाँ छौँ। नरमाइलो हुँदो रहेछ नि त, सबैजना घर गइरहनु भएको छ होइन, र हामी हस्पिटलमा बसिरहेको हुन्छौँ। दाइलाई मात्रै होइन, अब घरमा पनि धेरैजनाले भएको छ होइन। दसैँको चाडपर्व आइरहेको बेलामा अनि त्यसपछि हामी चाहिँ बिरामी कुरेर बस्नुपर्दा नरमाइलो त भइ नै हाल्छ। यता दशैताका काठमाडौँ उपत्यकाबाट ठूलो संख्यामा मानिस बाहिरिने भएकोले डेङ्गी प्रकोप देशव्यापी बढ्ने जोखिम रहेको चिकित्सकको भनाइ छ। दशैंमा एकैपटक ठूलो संख्यामा मानिस बाहिरिँदा उपत्यकामा संक्रमण कमी आउने भए पनि डेङ्गी सर्ने लामखुट्टेको घनत्व बढी भएको ठाउँमा संक्रमण बढ्न सक्ने जोखिम रहेको चिकित्सकले बताउँदै आएका छन्। घर वरिपरिका खाल्डा खुल्डीहरू पुर्नु पर्यो, त्यस्तै गरी कहीँ पनि पानी जम्न दिनु भएन। अनि त्यसै गरी यदि दिउँसो कतै हिँड्नु पर्दाखेरि पनि लामो स्लिप भएको लुगाहरू लगाएर, सर्टहरू लगाउने, लामो मोजाहरू लगाएर हिँड्नु पर्यो। र यदि कुनै पनि शरीरको भागहरू या छाला देखिन्छ भने त्यहाँ चाहिँ हामीले मस्किटो रिपेलेन्ट क्रिमहरू पाइन्छ, त्यो क्रिमहरू लगाउन सक्छौँ। त्यसरी नै अब हामीले यो आउने दशैं चाहिँ
आफ्नो परिवारजनसँग मनाउँ र सँगसँगै डेङ्गुबाट पनि बचौँ। राष्ट्रिय स्तरबाटै डेङ्गी नियन्त्रणको लागि कुनै प्रयास हुन नसकेको गुनासाहरू छन्। दशैंको मुखमा सरकार जाडो लाग्ला र लामखुट्टे हरौला भनेर पर्खे जस्तो देखिन्छ। यसतर्फ सरकारले बेलैमा ध्यान दिन जरुरी छ। क्यामेरामा रोबिन दाहालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। डेङ्गुपछि कोरोना अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा थप 63 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2535 जनाको कोरोना परीक्षण गर्दा 33 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 103 जना संक्रमण मुक्त भएका छन्। यो समयमा मृत्यु शून्य रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै हाल देशभर 1004 जना सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले जनाएको छ। यसैगरी कोरोनाको संक्रमण घट्दै गएसँगै केही दिन यता कसैले पनि कोरोना विरुद्धको खोप लगाएका छैनन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पनि कसैले पनि कोरोनाको खोप लगाएका छैनन्। नेपाली साहित्यका सुप्रसिद्ध स्रष्टा लक्ष्मीप्रसाद देवकोटाको नाममा संग्रहालय स्थापना गरिएको छ। नेपाल सरकारको लगानीमा काठमाडौँको मैतीदेवी स्थित कवि कुञ्जमा भवन निर्माण गरी परिसरमा 2वटा शालिग सहित उहाँले लेख्नुभएका कृति तथा प्रयोग गर्नुभएका सामान राखिएका छन्। लामो समयको प्रयासपछि अन्ततः देवकोटा कुञ्ज महाकवि देवकोटा संग्रहालयमा परिणत भएको छ। विक्रम सम्वत 1966 कार्तिक 27 गते काठमाडौँ डिल्ली बजारमा जन्मिनुभएका महाकवि देवकोटाका बारेमा थप जानकारी लिन सर्वसाधारणलाई सजिलो होस् भनेर सरकारले संग्रहालय बनाएको हो। नेपाली साहित्यका कविता, आख्यान, नाटक र निबन्ध गरी साहित्यका 4वटै विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी महाकवि देवकोटाको सम्मानमा सरकारले संग्रहालय स्थापना गरी उहाँप्रति थप सम्मान देखाएको हो। शुक्रबार विशेष कार्यक्रम गरी संग्रहालय सञ्चालनमा ल्याइएको छ। लक्ष्मी पूजाको दिन जन्मिएर लक्ष्मी प्रसाद नामाकरण गरिएका महाकवि देवकोटाले पछि हासिल गरेको ज्ञानका कारण प्रतीकात्मक रूपमा प्रवेशद्वारको मूल ढोकामा सरस्वतीको मूर्ति राखिएको छ। भुइँतलामा देवकोटासँग सम्बन्धित सामग्री मिलाएर बनाइएको श्रव्य दृश्य सामग्री हेर्न पाइन्छ। दोस्रो तलामा बायाँ हातमा पुस्तक लिएर महाकवि देवकोटाले पलेटी मारेर कविता वाचन गरिरहेको भान हुने शालिग राखिएको छ। भारतको दिल्लीमा महाकविले पागल कविता वाचन गरिरहेको फोटो भेटेपछि प्रतिष्ठानले दुरुस्तै देखिने शालिग निर्माण गर्न लगाएको नेपाल प्रज्ञा प्रतिष्ठानले जनाएको छ। नेपाली साहित्यमा संस्कृतवादी भावधाराको प्रवर्तकका रूपमा सशक्त एउटा प्रतिनिधि कविका रूपमा उहाँले एकातिर उभ्याउनु भयो भने 1993 सालमा भारत पत्रिकामा आषाढको पत्र निबन्ध प्रकाशन गरेर त्यस्तै घरको तेस्रो तलामा देवकोटाले लेख्नुभएका सबै कृतिलाई प्रदर्शनमा राखिएको छ। उहाँले त्यस बेला पनि कुन कुन भाषाका किताबहरू अध्ययन गर्नुभएको थियो भनेर त्यहाँ पुगेपछि थाहा पाउन सकिन्छ। देवकोटाको महाकाव्य, खण्डकाव्य, लामा वर्णनात्मक कविता, निबन्ध, कथा, नाटक, गीत र समालोचना समेतका 100औं कृति प्रकाशित छन्। नेपालको शिक्षा मन्त्री समेत बन्नुभएका देवकोटाको विक्रम सम्वत 2016 सालमा निधन भएको थियो। राम थापाका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। नवरात्रिको 5औं दिन आज स्कन्दमाता भगवतीको पूजा अर्चना। शुक्र अस्त भए पनि टीका जमरा थाप्न र नित्य पूजाआजामा बाधा नपुग्ने पञ्चाङ्ग निर्णायक समितिको भनाई। राजधानी बाहिरिने नाकाहरूमा दशैं मनाउन गाउँ घर फर्कने यात्रु र सवारी साधनहरूको चाप। सुरक्षित यात्राका लागि राजमार्गहरूमा टाइम कार्ड लागू। आसन्न निर्वाचनलाई लक्ष्य गरी निर्वाचन आयोग कार्यालयमा प्रेस अफिस सञ्चालन। समानुपातिक तर्फको उम्मेद्वार सूची सच्याउन दलहरू व्यस्त। नेपालको हवाई अडिट गर्न युरोपेली सङ्घको प्राविधिक टोली नेपाल आउँदै। दशक लामो इयुको कालो सूचीबाट हटेर युरोपेली आकाशमा उडान भर्न पाउने विश्वास। जनमत संग्रह मार्फत प्राप्त 4 क्षेत्र रुसमा गाभ्न आधिकारिक हस्ताक्षर गर्दै पुटिन। युक्रेनमाथि रुसी जबरजस्ती निन्दा योग्य भएको अमेरिकाको भनाई। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि महिला क्रिकेटको खेल तालिका सार्वजनिक। 9 टोली सहभागी हुने खेल असोज 23 देखि कार्तिक 1 सम्म हुने।
गोठाटारमा गार्मेन्ट सञ्चालक लाल मोहम्मदको हत्यामा सहयोग गरेको आरोपमा प्रहरीले 3 जना नेपाली नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा आज पत्रकार सम्मेलन गरी 3 जनालाई सार्वजनिक गरिएको हो। पक्राउ पर्नेहरूमा पर्साको वीरगञ्ज महानगरपालिका 16 का 21 वर्षीय मोहरम मिया, वीरगञ्ज महानगरपालिका 15 का रेहान मिया र मकवानपुर बकैया गाउँपालिका 1 की सुमी भन्ने सुस्मिता साङताङ रहेका छन्। पक्राउ परेका 2 जना मियाले वीरगञ्जबाट घटनामा प्रयोग भएको हतियार काठमाडौँ ल्याएको प्रहरीले बताएको छ। त्यसैगरी पक्राउ परेकी सुस्मिताले मोहम्मदको गतिविधि निगरानी गर्ने गरेको प्रहरीको भनाइ छ। पक्राउ परेका व्यक्तिहरूले दिएको बयानका आधारमा थप अनुसन्धान भइरहेको, अन्य केही व्यक्तिको पनि संलग्नता रहेको पाइएको प्रहरीले जनाएको छ। रसुवागढी जलविद्युत आयोजनाको भौतिक निर्माणको काम सम्पन्न भएसँगै आयोजनाको उपकरण जडान कार्य अघि बढाइएको छ। रसुवाको गोसाइँकुण्ड गाउँपालिकाको टिमुरेमा निर्माणाधीन 111 मेगावाट क्षमताको आयोजनाको बाँकी काम आगामी चैत्र महिनाभित्रै सम्पन्न गर्ने लक्ष्य लिएको छ। आयोजनामा हाल भारतीय कम्पनी वैथ इन्डियाले उपकरण जडानको काम गर्दै आएको छ। आयोजना 2017 मै सम्पन्न गर्ने लक्ष्यका साथ निर्माण अगाडि बढाइएको भए पनि भूकम्प र कोभिड महामारीका कारण 5 वर्ष ढिला गरी आयोजना सम्पन्न हुन लागेको हो। वैदेशिक रोजगारीमा युवा पलायनको असर स्थानीय भाषा संस्कृतिको संरक्षणमा पनि देखिएको छ। इलामका ग्रामीण बस्तीका धेरै युवाहरू वैदेशिक रोजगारीमा गएपछि संस्कृति हस्तान्तरण नै समस्या बनेको छ। पछिल्लो समय इलाममा बसोबास गर्ने आदिवासी जनजाति समुदायको मौलिक संस्कृति र भाषा हराउँदै गएको छ। युवा पुस्ता रोजगारीका क्रममा विदेशिनुले भाषा र तयारी कपडा प्रयोगले संस्कृति नै लोप हुने अवस्थामा पुगेको हो। छोरा नातिले बुवा आमाले बोल्ने भाषा नबोल्ने र वेशभूषा पनि प्रयोग नगर्दा भाषा र संस्कृति बचाउन चुनौती रहेको माङसेबुङ गाउँपालिका इलामका अतीत योङहाङले बताउनुभयो। युवा साथीहरू चाहिँ अहिले वैदेशिक रोजगारको क्रममा सबैभन्दा धेरै चाहिँ विदेशमा जाने क्रम जारी छ हैन, यसलाई रोक्न सकिएको छैन। सरकारी सङ्घ संस्थाले भाषा र संस्कृति संरक्षणमा लगानी बढाउँदै लगे पनि प्रभावकारी बन्न सकेको छैन। रोजगारीका लागि विदेशी नै क्रम बढ्दै जाँदा नेपाली मौलिक भाषा शैली र संस्कृतिको प्रयोग घट्दो अवस्थामा छ। भाषा र संस्कृति राम्रोसँग बोल्ने पुरानो पुस्तासँग छुट्टिएर युवा युवती विदेशी नै भएकाले नेपाली मौलिक भाषा शैलीको प्रयोग घट्दै गएको हो। दिनानुदिन मौलिक शब्द हराउँदै जानु र पश्चिमेली देशहरूमा प्रयोग हुने शब्दको बढ्दो प्रयोगले इलाममा बसोबास गर्ने प्राय समुदायको भाषा संस्कृति सङ्कटमा परेको छ। भाषा र संस्कृति संरक्षणका लागि सरकारी निकायको लगानी बढे पनि लक्षित वर्गसम्म पुग्न नसकेको भाषा संस्कृति संरक्षण कर्मी किरण सुनवारले बताउनुभयो। सबै आदिवासी दलित महिला मधेसीको उत्थान गर्ने किसिमको राजनीतिक कार्यक्रम लिएको सरकारको निर्माण भएको छ। सरकार चाहिँ त्यहाँ बनाउन चाहिँ चुकिराखेको। इलाममा लोपोन्मुख लेप्चा, थामी, राई, लिम्बू, दलित लगायत 1 दर्जन बढी जनजातिको बसोबास रहेको छ। समयमा नै आफ्ना सन्ततिलाई भाषा संस्कृति र संस्कारको बारेमा बुझाउन नसक्दा लोप हुने खतरा भएकाले सरकारी निकायले बेलैमा ध्यान दिनुपर्ने देखिन्छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, इलाम। महाभारतकालीन इतिहाससँग जोडिएको झापाको शिव शताक्षी नगरपालिकाको पुरानो चिल्लागढको विकासमा सरकारले चासो देखाएको छ। पुरानो गढको विकासमा पछिल्लो समय घेराबारा, पोखरी संरक्षण, मन्दिर निर्माण लगायत कामहरू धमाधम हुँदै आएका छन्। आदिवासीहरूको भाषामा चिल्लाको अर्थ चरा भन्ने हुन्छ। अर्थात् चराहरूको खेल्ने र रमाउने स्थलको रूपमा परिचित चिल्लागढ क्षेत्रको विकासमा संघीयता पछिको सरकारले चासो दिन थालेको छ। मानव बस्ती बस्नु अघि चराहरूको वासस्थानको रूपमा परिचित चिल्लागढको विकासमा यस वर्ष पनि प्राथमिकता दिएको प्रदेश नम्बर 1 को पर्यटन तथा संस्कृति मन्त्री खिनु लङवा लिम्बुले बताउनुभयो। त्यो क्षेत्रलाई पूर्ण विकासको लागि शिव शताक्षी, दोमुखा, चिल्लागढलाई चाहिँ रकम विनियोजन गरिएको छ। महाभारत कालमा युद्ध लड्नको लागि चिल्लागढ बनाइएको भन्ने किंवदन्ती रहेको छ। पाण्डवहरूले यज्ञ गर्नको लागि बनाइएको मण्डप आकारको पोखरी समेत सो क्षेत्रमा रहेको छ। ओझेलमा परेको ऐतिहासिक धार्मिक क्षेत्रको पछिल्लो समय केही विकास हुन थालेको स्थानीयले बताएका छन्। यसलाई पहिलाको हेरेर अहिले चाहिँ परिवर्तन, आमूल परिवर्तनै देखिन्छ। गढमा सबै खाले धर्म र संस्कार संस्कृति भएका समुदायको मन्दिरहरू रहेका छन्। चिल्लागढले वर्तमानमा सामाजिक तथा धार्मिक सहिष्णुताको विकासमा टेवा पुगेको स्थानीय अगुवाहरूले बताएका छन्। गर्नुपर्छ भन्ने स्थानीयवासीको दिमागमा पनि एक प्रकारको सोच परिवर्तन छ।
पछिल्लो समय चिल्लागढ जाने सडक कालोपत्रे समेत बनेको छ। चिल्लागढ क्षेत्रको विकास गर्न सके धार्मिक पर्यटनसँगै पर्यावरणको संरक्षण समेत हुने स्थानीय बासिन्दाको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनका केही भूभाग आफ्नो देशमा गाभ्ने सम्बन्धमा भएको जनमत संग्रहको नतिजा सकारात्मक आएको भन्दै आधिकारिक रूपमै गाभिएको घोषणा गर्ने तयारी गरेको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले जनमत संग्रह मार्फत प्राप्त 4 युक्रेनी भूमि लुहान्स्क, डोनेस्क, खेर्सन र जापोरिजिया गाभिएको आधिकारिक हस्ताक्षर गर्ने कार्यक्रम तय भएपछि त्यसमा चौतर्फी चासो व्यक्त भएका छन्। राष्ट्रपति पुटिनले आज देशवासीलाई सम्बोधन गर्दै नयाँ भूभागमा राज्य विस्तार भएको आधिकारिक घोषणा गर्नुहुने बीबीसीले जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी जनतालाई लक्षित गर्दै भिडियो जारी गरेर युक्रेनमा कोही पनि रुसी नागरिकको मृत्यु हुनु हुँदैन भन्ने आफ्नो चाहना भएको बताउनु भएको छ। उहाँले आफ्नो भूभाग रुसले लिने भन्ने विषय अनुचित भन्दै लज्जास्पद परिणाम रुसले बेहोर्ने पनि बताउनु भएको छ। यसैगरी अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि युक्रेनमाथि रुसी जबरजस्ती निन्दा योग्य भएको टिप्पणी गर्नुभएको छ। बाँकी समाचार एकैछिनमा। बाँकी समाचारको सुरुमा आर्थिक समाचार। दशैंका बेला खसी बोकाको माग धेरै हुन्छ। सरकारले हरेक वर्ष सहुलियत मूल्यमा खसी बोका बेच्ने व्यवस्था पनि मिलाउने गरेको छ। तर सहुलियतमा बेच्ने खसी बोका निकै कम हुँदा उपभोक्ताले राहत पाएको अनुभव भने गर्ने गरेका छैनन्। दशैंको मुखमा उपभोक्तालाई राहत दिनका लागि काठमाडौँ उपत्यकामा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत सरकारले हरेक वर्ष खसी बोका बिक्री गर्ने गरेको छ। तर यसबाट आफूहरूलाई कुनै राहत नभएको गुनासो उपभोक्ताहरूको छ। दशैंका बेला उपत्यकामा 55,000 खसी बोकाको माग भए पनि कम्पनीले भने 1,000 देखि 1,200 को हाराहारीमा मात्रै खसी बोका बेच्दै आएको छ। माग भन्दा निकै थोरै मात्रामा बिक्री गरिने खसी बोकाका कारण आफूहरूलाई तनाव मात्र थपिएको उपभोक्ताको भनाइ छ। हामीले भने जस्तो केही पनि भएको छैन, किनकि अब आउँछ थोरै, अब हाम्रो यहाँ माग हुन्छ धेरै, त्यस कारणले त्यो केही पनि त्यो छैन। यसो बुझ्दाखेरि उस्तै जस्तो लाग्यो, त्यही भएर हामी चाहिँ प्राइभेटमै आएको। हामीले खरिद गरेको छैन, खै अब किन्न आएको, अब कस्तो रेटमा पाइने हो, अब त्यो राम्रो रेटले पाइला जस्तो छैन। पशु स्वास्थ्य विभागका अनुसार नेपालमा वार्षिक रूपमा 1.5 करोडको हाराहारीमा बाख्रा उत्पादन हुने गर्छ, जसमध्ये दशैंका बेला मुलुकभरि 50 लाखको हाराहारीमा खसी बोका खपत हुने गरेको छ। माग अनुसार खसी बोका ल्याउन नसकेको स्वीकार गर्दै कम्पनीले बजार मूल्य भन्दा प्रति किलो 10 रुपियाँ सस्तोमा खसी बोका बिक्री गरेर केही मात्रामा भए पनि राहत दिन खोजेको दावी गरेको छ। हामीले यस वर्षको लागि खसी बोका च्याङ्रा पनि सस्तो, सुलभ र गुणस्तरयुक्त पस्कन गइरहेका छौँ। सरकारले हरेक वर्ष ठूलो चर्चा र प्रचारका साथमा उपभोक्तालाई राहत दिन सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको बताउने गरेको छ। तर यस्ता पसल मुलुकका प्रमुख शहरका पनि केही स्थानमा मात्र सञ्चालन हुने गरेका छन्। अर्कोतर्फ खोजेको अत्यावश्यक सामग्री नपाइने यस्ता सुपथ मूल्य पसलहरू सरकारको झारा टार्ने काम मात्रै भएको भनाइ आम उपभोक्ताको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। दशैंको अवसर पारेर हुन सक्ने महँगी कालाबजारी नियन्त्रणका लागि कपिलवस्तुमा स्थानीय नगरपालिकाहरूले बजार अनुगमनलाई तीव्रता दिएका छन्। नगरपालिकाका विभिन्न टोली बनाई आफ्नो नगरभित्र रहेको पसलहरूमा मूल्य सूची, म्याद नागे ननागेको सामग्री, सामानको गुणस्तरको अनुगमन गर्दै आएका छन्। अनुगमन गरिएका अधिकांश पसलहरूमा मूल्य सूची नभएको, सरसफाइमा कमी भएको, म्याद नागेका लगायतका सामग्री भेटिएका, त्यस्ता सामग्री नष्ट गरिएको अनुगमन टोलीले बताएको छ। अब खेलकुद समाचार।
राष्ट्रिय खेलकुद परिषदले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत हुने महिला क्रिकेटको खेल तालिका सार्वजनिक गरेको छ। महिला क्रिकेटमा सहभागी विभिन्न 9 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। तालिकाको समूह एमा एपीएफ क्लब, मध्य प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश रहेका छन्। त्यसैगरी समूह बीमा नेपाल पुलिस क्लब, कर्णाली प्रदेश, प्रदेश 1 र लुम्बिनी प्रदेश छन्। पोखरा क्रिकेट रङ्गशालामा आयोजना हुने महिला क्रिकेट असोज 23 गतेदेखि कार्तिक 1 गतेसम्म हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा गण्डकी प्रदेश र मध्य प्रदेश बीच प्रतिस्पर्धा हुनेछ भने सोही दिन हुने दोस्रो खेलमा सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। समूहको शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिता अन्तर्गत पुरुष क्रिकेट भने यस अघि नै आयोजना भइसकेको छ। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी छ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। यसैगरी प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 17 र 19 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। नवरात्रिको 5औं दिन आज स्कन्द माता भगवतीको पूजा अर्चना। शुक्र अस्त भए पनि टीका जमरा थाप्न र नित्य पूजा आजामा बाधा नपुग्ने पञ्चाङ्ग निर्णायक समितिको भनाई। राजधानी बाहिरिने नाकाहरूमा दशैं मनाउन गाउँ घर फर्कने यात्रु र सवारी साधनहरूको चाप। सुरक्षित यात्राका लागि राजमार्गहरूमा टाइम कार्ड लागू। आसन्न निर्वाचनलाई लक्ष्य गरी निर्वाचन आयोग कार्यालयमा प्रेस अफिस सञ्चालन। समानुपातिक तर्फको उम्मेदवार सूची सच्याउन दलहरू व्यस्त। नेपालको हवाई अडिट गर्न युरोपेली सङ्घको प्राविधिक टोली नेपाल आउँदै। दशक लामो इयुको कालो सूचीबाट हटेर युरोपेली आकाशमा उडान भर्न पाउने विश्वास। जनमत सङ्ग्रह मार्फत प्राप्त 4 क्षेत्र रुसमा गाड्न आधिकारिक हस्ताक्षर गर्दै पुटिन। युक्रेनमाथि रुसी जबरजस्ती निन्दा योग्य भएको अमेरिकाको भनाई। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि महिला क्रिकेटको खेल तालिका सार्वजनिक। 9 टोली सहभागी हुने खेल असोज 23 देखि कार्तिक 1 गतेसम्म हुने। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।